नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङको पूर्ण नियुक्तिको माग गर्दै बुधबार बिहान काठमाडौँको जोरपाटी र बालाजु चोकमा जुलुस प्रदर्शन गरिएको छ। घिसिङको 4 वर्ष कार्यकाल यही भदौ 29 गते सकिएको थियो। घिसिङको पदावधि सकिएपछि सरकारले मङ्गलबार निमित्त कार्यकारी निर्देशकको जिम्मेवारी लेखनाथ कोइरालालाई दिएको छ। ठुलो सङ्ख्यामा भेला भएका युवाहरूले सरकार विरुद्ध चर्को नाराबाजी गरेका छन्। उनीहरूले ओली तेरो पाराले दुःख पायो साराले, ओली सरकार मुर्दाबाद, कुलमान घिसिङ जिन्दाबाद लगायतका नारा लगाएका थिए।